ल जा भएन हो भएन हाल न ओके अब स्कुल अलि बिदा छ त्यस कारणले खाना कसरी पकाउने हैन मिठो हैन प्र्याक्टिस चल्दैछ ओके हेलो फ्रेन्ड्स नयाँ ब्लगमा यहाँहरूलाई धेरै धेरै स्वागत छ साथीहरू धेरै दिनपछि आज चाहिँ एउटा ब्लग ल्याएको छु ओनिक अग्यात युट्युब च्यानलमा ओके साथीहरू आज म देखाउन गएको छु घरमा हामी दुईजना मात्रै छौं छोरी र म र आज छोरीले चाहिँ खाना पकाउँदै हुनुहुन्छ कुकिङ गर्दै हुनुहुन्छ हैन हेरौं के पकाउँदै हुनुहुन्छ कसरी पकाउँदै हुनुहुन्छ हेरौं हैन पकाउनु त आउँदैन त्यै पनि ट्राई गर्दै हुनुहुन्छ ओके साथीहरू यसै बीचमा एउटा रिक्वेस्ट गर्न चाहन्छु यो भिडियोलाई लाइक गरिदिनु होला र सोशल मिडियामा शेयर गर्नु होला र अहिलेसम्म ओनिक अग्यात युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला अब लागौं साथीहरू छोरी चाहिँ त्यहाँ हुनुहुन्छ ओके के पकाउँदै हुनुहुन्छ हेरौं है म यहाँ आइसकेको छु किचन रुम हाम्रो बाहिरै रहेको छ साथीहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ छोरी हजुर के छ ठीक छ के पकाउँदै हुनुहुन्छ म यहाँ चाहिँ यो भात पाकिसकेको छ यता अब यता दाल पकाउँछु ए भात यता हो ए पाकिसकेछ साथीहरू आज हामी चुलोमा खाना पकाउँदै छौं है आगोमा हैन किनभने चुलोमा पकाएको खाना आगोमा पकाएको खाना मिठो हुन्छ है ओके सो भात रेडी भइसकेको छ कुकरमा यहाँ है अलिकति म कन्फ्युज भए के ओके तेल दिएपछि पचफोर्न दिएपछि के गर्नुपर्छ अब त्यसपछि पानी हाल्ने खुर्सानी पनि हाल न छोरी खाना पकाउनको लागि सिक्दै हुनुहुन्छ साथीहरू छोरीले फर्स्ट टाइम हो खाना पकाउँदै हुनुहुन्छ ल खुर्सानी हाल न त्यसै भए खुर्सानी हाल त्यसमा है खुर्सानी हाल्ने हैन सुकेको खुर्सानी अब अलिकति चलाउनु पर्यो त्यसपछि पानी हाल्नु पर्यो दाल पकाउने हैन त अब खै अब मलाई पनि यसरी नै थाहा छ है साथीहरू दाल है ओके हजुरले पनि पकाउनु भएको होला यहाँ चाहिँ अब ओके यहाँ पचफोर्न तेल हालिसकेपछि खुर्सानी पनि हालिसकेपछि है लसुन लाए लसुन के यहाँ छ त हालेको छैन ल ठिकै छ ओके यसमा चाहिँ हामीले पानी हाल्नु पर्ने हुन्छ ल पानी हाल ओके पानी हाल छोरी ओके बिस्तारै हाल पानी ओके हाल न ओके यहाँ हाल पानी ओके ओके ठीक छ अब दाल हाल्नुपर्छ त्यसमा ओके दाल चाहिन्छ नि त हामीलाई ओके ल के हो बेसार बेसार हाल बेसार त्यसपछि नुन हैन ल नुन दाल हैन हो मसुरीको दाल हो ओके ल ओके यस अब बोइल हुनु पर्यो हैन त तात्नु पर्यो हेर्नु साथीहरू यहाँ आगोमा आज खाना पाक्दैछ यहाँ भात चाहिँ रेडी भइसकेछ कुकरमा अब दाल पाक्दैछ नचलाऊ है त्यतिकै अब छोप्नु पर्छ यसलाई अब थालले छोप्दिनु है एकछिन ल थालले छोप्दियो ल अनि राम्ररी पाक्छ ओके ल अब एकछिनपछि पाक्छ नि त है अनि अरु के छ भात पाकिसकेको छ हैन दाल पाक्दैछ अनि अरु के छ त लाने एग कतिवटा एग पकाएको पकाउने खै हेरौं के को एग हो कुखुराको हो कुखुरीको हैन ए कतिवटा ल्याएको छ तीनवटा छ ओके ल त्यसपछि आज चाहिँ भात दाल अनि अन्डा ए यो के हो कोफी भन्छ त्यसलाई नेपालीमा चाहिँ घुरु भन्छ कि के हो ल ओके ल हेरौं त्यसो भए ल अब दाल पाक्दै गर्छ है अनि त्यसपछि के यो अन्डा पकाउने अनि अन्डा भइसकेपछि अनि यो पकाउने ल हेरौं न कसरी पकाउँदो रहेछ है आज चाहिँ हेर्छु म है ल ओके छोरी हजुर तिमीले आज पहिलो चोटी खाना पकाउँदै छौ हो त्यो पनि आगोमा हैन चुलोमा अनि कस्तो लागिरहेछ तिमीलाई राम्रो पनि लागिरहेछ अलि हाल पनि लागिरहेछ हो मजा छ है खाना पकाउन अनि स्कुल के हो त स्कुल मेरो चाहिँ एक्जाम सिक्दै छुट्टी भएको ए बिदा भएको हो ए फाइनल एक्जाम सकियो हैन त सकियो ए ल आज छोरीले पकाउनु भएको खाना आज खानु पर्यो मिठो हुन्छ होला है ल ओके धेरै एक्साइटेड थिए के पकाउन ल ओके ठीक छ ओके ल छोरी के भयो दाल पाक्यो पाक्यो ए हेरौं त त्यसलाई अनकभर गरौँ न हेरौं ओके तराह ओके गुड त्यसपछि हेरौँ त चलाएर हेरौँ ओके पाकिसकेको छ ल
कभर गरेर निकाल है अब ल ओके कराई तात्यो ए तेल राख ल ओके अलि बढी राख न त हुँदैन त्यतिमा भयो यतिमा हुन्छ ओ ल ओके कस्तो धुवा आयो नि ओके छोरी तेल तातो ल ल राख ल राख ओके ल गरौँ हेरौँ कसरी कसरी खाना पकाउँदो रहेछ छोरीले तेल तातेको छ अलिकति कम तातेको जस्तो लाग्यो होइन पापड जस्तै हो है यो आलुको हुन्छ क्यारे होइन पापड जस्तै हो यतातिर यो फोफी भन्छ हो ए ल ल पाकिसक्यो क्यारे अलिकति पाकेको छैन कि अलिक पकाउनु पर्थ्यो कि अलिकति है आगो अलिकति भएन जस्तो छ हिट ल ल ओके अलिक बिस्तारै चलाउ न तेलमा डुब्नु पऱ्यो नि त्यहाँ त होइन अलिक धुवा नै बढी लागिरहेछ है चुलोमा अलिक खरो हुन देऊ है अलिक पाक्न देऊ मजाले त काँचै हुन्छ नि फेरि काँचै भएपछि खानै मजा आउँदैन होइन कस्तो लाग्यो भयो त तिम्रो अनुभवमा कस्तो लाग्यो भयो ल निकाल त्यसो भए ल ओके ल के अन्डा हो ल फोर धुवा लाग्छ है हो चुलोमा खाना पकाउँदा यस्तै त हो नि ल ल ल हाला कचौरा छैन कचौरामा गर्दा राम्रो हुन्थ्यो नि त गिलासमै गरेको ल ल ल ल फटाफट गर न अर्को ल खै के रहेछ त्यस्तो बिग्रेको छ कि क्या हो खै खेर त यता खै कस्तो सर्न गरिरहेको छ कि क्या हो ल ठिक छ छोडिदेऊ हाल अर्को पनि हाल हो ल ठिकै छ अब के गर्ने यस्तै पऱ्यो एउटा डजन्ट म्याटर अन्डा नै एउटा कस्तो कस्तो कालो कालो थियो है ल छोरी ल अब नुनसुन हालेर बेसार हालेर रेडी गरेर त्यसलाई हो खोइ देखाऊ यस्तो पो रहेछ भित्र ए ल ल ल अब भन्नुपर्छ गर है ल ल ल ल त्यही त नि ल के बेसार हो ल ल ल नुन पनि हाल्नुपर्छ होला नुन हाल पचफोर्न हाल खुर्सानीको अलिकति त्यो खुर्सानीको टुक्रा टुक्रा हाल है हो के हो त्यो पनि हाल्ने ल हाल नि त हाल नुन हालेको हो ए ल खुर्सानीको सानो सानो टुक्रा हुन त प्याज स्याज पनि हाल्न मिल्थ्यो होइन मिठो हुन्थ्यो ल ठिकै छ अहिले अब त्यति किन गर्ने मेहनत है यति नै खाँदा हुन्छ है घोला त ओके रेडी भयो ल अब त्यो तेल हाल त्यसमा भयो छोरी अब त्यसमा तेल हाल्नुहोस् त तातिसकेको छ तावा तेल हाल्नुहोस् त्यसमा कस्तो खाना पकाउनु सजिलो छ हो चारैतिर फैल्नु पर्यो तेल होइन ओके भयो क्या अरे अलि तावा टेढो भयो क्या अरे सोचो पार हो ल ल ल अन्डा हाल अब भइसक्यो हाल सबै हाल न म सिकाइदिन्छु ल हाल अन्डा हाल ओके गुड आइस दामी पक अहिले एकछिन हुन देऊ एकछिन हुन दिनु पऱ्यो क्या होइन अस्ति पनि पकाएको होइन त ब्लग बनाउने बेलामा हिन्दी ब्लग ओके बेसार हाले छैन कलरै आएन त कलरै लागेन हो अनि यो अब त्यसमा हामीसँग भात त्यसपछि दाल उता भित्र है अनि अन्डा अनि यो चाहिँ पापड जस्तै हो है पापड जस्तै हो ओके थ्याङ्क यू सो मच होइन अब त्यसलाई पल्टाउन आउँछ ल म पल्टाइदिन्छु ल ओके खै म पल्टाइदिन्छु यो भित्र पाकेको छैन नि पाक्नु पऱ्यो नि त है अलिअलि पाकेको छ अब यहाँ चाहिँ है
ए कस्तो गाह्रो है खै दिनुस् म समातिदिन्छु ए यो ल ल समात त राम्ररी ओके क्यामेरा समात ल ल जा भएन हो भएन ल ठिकै छ खानालाई त हो नि है ए टुक्रा टुक्रा पो भयो छोरी ल ल ल कस्तो ल ठिक छ ल ल ल ठिकै छ यसरी नै हो त्यही त अलि बेसार पुगेन के बेसार पुगेन बेसार हाल्नुहुन्छ र ल ठिक छ भयो ओके अन्डा पनि पाकिसक्यो एकदम क्या दामी भयो है दामी देखियो अलिकति बेसार कम भयो है छोरी अलि बेसार कम भयो कलर लगाएको छैन अलिकति ल ठिक छ त्यो पनि राम्रो भयो है अनि आर यु ह्याप्पी यस रेडी हो अब खाना खाने है हुन्छ ल खाना लगाउनुहोस् है ओके ल ल ओके के हो भात लगाउनु लागेको ल ओके ल कसको थाल हो यो हजुरको ए ल खाना लगाउनु दालभित्र छ त है के हुँदैन ल भयो पुग्छ त्यतिले मलाई त्यतिले पुग्छ अब मलाई ओ तिमीलाई ओके ल कति खान्छौ तिमी म त तिमीले पनि अलिकति नै खान्छु ल ल ल ओके ल पहिले अन्डा र फोफी हालिहाल पापड अनि त्यहाँबाट दालभित्र छ अनि दालभित्र हालेर अनि त्यसपछि खाने है ल ओके ओके भातलाई छोप ल छोपेर राख्नुपर्छ है ल छोपेर राख ओके छोप त्यसरी लाइन अहिले त लिनु छ नि त फेरि ओके ल अब चाहिँ हाल त त्यो हाल ओके त्यो पनि हाल ओके रेडी त्यसो अन्डा अन्डा त दामी हो नि त ल थोरै राख न है ओके ल हुन्छ ओके दुईवटा अन्डामा अलिक समस्या थियो है ल ओके यस मलाई गुड गुड ओके यस छोरीलाई ल ओके अब दालभित्र छ होइन अब दाल लिएर आउनु पऱ्यो हुन्छ छोरी दाल होइन ल हो क्या मिठो छ हेर्दा नै मिठो खाउँ जस्तो छ ल दाल हाल ल ल दाल हाल ओके यस कलर पनि राम्रो छ दालको है ल ओके मलाई यस गुड गुड यो भयो है ल अब खानेतिर लाग्नु पऱ्यो अलिकति ल ओके सो साथीहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ डिस रेडी भइसकेको छ भात दाल अन्डाको भुजिया र यहाँ पापड है छोरीलाई पनि यो छोरीलाई यो मेरो यो अब हामी खाना गइरहेछौँ है त ल त्यसलाई दाललाई छोपेर राख ओके ल ओके ओके साथीहरू छोरीले पहिलो पटक त होइन दोस्रो पटक है खाना पकाउनु भएको छ आज अलिकति मिठो होला होइन पके पनि दाल पनि ठिक छ है र अन्डामा अलिक कलर कम भयो होइन बेसार अलि हाल्नु पर्थ्यो ओके र त्यसपछि भात पनि आज पाकेछ राम्ररै पाकेछ है भात पनि ओके ल अनि त्यसपछि अब बिस्तारै बिस्तारै सिक्नु पऱ्यो नि त होइन खाना पकाउन अब अहिले बिदा छ क्यारे स्कुल होइन अब इक्जाम सकेर अहिले स्कुल बिदा छ साथीहरू त्यस कारणले गर्दा छोरीले अब खाना पकाउनको लागि ट्राई गर्दै हुन्छ होइन थ्याङ्क यू सो मच होइन ल ओके ओके सो ट्रेनिङ चल्दैछ छोरीको होइन अब स्कुल अहिले बिदा छ त्यस कारणले खाना कसरी पकाउने होइन मिठो होइन प्र्याक्टिस चल्दैछ ओके ल सुरु गरौँ खै सबभन्दा पहिला अन्डा म टेस्ट गर्छु ल ठिक छ नुन पनि ठिक छ है अब दालमा कस्तो छ नुन नुन कम छ नुन कम रहेछ दालमा होइन ल ओके न होइन ठिक छ अहिले होस् यति नुन त ठिकै धेरै नुन खानु पनि हुँदैन होइन ठिकमा अलि अरूको लागि चाहिँ कम छ मेरो लागि ठिक छ है अलि पिरो पिरो भएको भए अलिकति मजा आउँथ्यो होइन कलर नआएको भयो रिक्वेस्ट गर्नु नि छोरी तिमी आज तिमीले म हजुरहरूलाई यो रिक्वेस्ट गर्छु कि यो भिडियोलाई लाइक गरिदिनुहोस् होला र सोशल मिडियामा सेयर गरिदिनु र अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने गरिदिनुहोस् आजको लागि यति नै फेरि अर्को भिडियोमा है हामी आउँछौँ अर्को भिडियोमा भेट्दै होला अहिलेको लागि के गर्ने त बाई बाई बाई